कांग्रेसको नयाँ नेतृत्व चयनको लागि 9 घण्टादेखि मतदान भइरहेको छ। कान्तिपुर समाचारमा आज मतदानको लागि कांग्रेस प्रतिनिधि घण्टौं लाइनमा। भद्रगोल व्यवस्थापनले मतदाता हैरान। करिब 3 दशकदेखिका काठमाडौँ महानगरका समस्या ज्यूका त्यूं। डुबान पीडित किसानले पाउने राहतको छैन टुङ्गो। यसका साथै दोस्रो दिन पनि शेयर बजारमा भारी गिरावट। अनि देश बाहिरको प्रसङ्गमा बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट पहिलो मृत्यु पुष्टि र खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। कांग्रेसको नेतृत्व चयनका लागि मतदान जारी। मतदाता 5 घण्टासम्म लाइनमा। बल्ल 2700 मत खस्यो। भद्रगोल व्यवस्थापनले प्रतिनिधिलाई शास्ति। बिहानदेखि अहिलेसम्म लाइनमा बस्नुभएको मतदाताहरूको यो चरम एकदम चाहिँ नै उहाँहरूलाई यो यातना दिए जस्तो मलाई लागिरहेको छ। स्रोत भएर पनि सोच नहुँदा फेरिएन काठमाडौँको मुहार। 27 वर्ष अघिदेखिका समस्या जस्ताको तस्तै निरीह बन्दै महानगर नेतृत्व। धान बाली नष्ट भएको 2 महिनासम्म पनि किसानले पाएनन् राहत। किनेको धान समेत गुणस्तरहीन भन्दै खाद्य कम्पनीले फर्काउन थालेपछि किसान थप मारमा। बेलायतमा कोरोनाको ओमिक्रोन भेरिएन्टबाट पहिलो मृत्यु पुष्टि। स्वास्थ्य सङ्कटकाल घोषणा। 18 वर्षमाथिका सबैलाई बुस्टर डोज लगाउन प्रधानमन्त्रीको आग्रह। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिसको पहिलो हार। सङ्कटासँग 1-0 गोलले पराजित। ब्रिगेड बोइजलाई बराबरीमा रोक्दै जावलाखेलले जोड्यो पहिलो अङ्क। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयन गर्न 9 घण्टादेखि मतदान भइरहेको छ। भद्रगोल व्यवस्थापनका कारण मतदान ढिलाइ भएको हो। अहिलेसम्म करिब 2700 मत खसेको निर्वाचन समितिले जनाएको छ। मतपत्र छपाईमा ढिलाइ भएको कारण देखाउँदै बिहान 8 बजेका लागि तय गरिएको मतदान 3 घण्टा ढिला सुरु गरिएको थियो। 2700 प्रतिनिधिले मत हालेपछि मतपत्र नै सकिएको भन्दै मतदान प्रक्रिया केही समय रोकियो। अहिले मतपत्र व्यवस्थापन गरेर पुनः मतदानलाई निरन्तरता दिइएको छ। सकभर छिटो मतदान सक्ने गरी काम भइरहेको निर्वाचन समिति सदस्य एकराज पोखरेलले जानकारी दिएका छन्। तर झन्झटिलो प्रक्रिया र धेरैजनालाई मतदान गर्नुपर्ने भएकाले मतदान सुस्त छ। सभापतिका प्रत्याशीहरू शेरबहादुर देउबा, शेखर कोइराला, प्रकाशमान सिंह लगायतले भने सुरुमै मतदान गरेका छन्। प्रतिनिधिसँग उम्मेद्वारहरूले समेत भोट माग्ने क्रम पनि जारी राखेका छन्। सभापतिमा 5 सहित 487 जना चुनावी प्रतिस्पर्धामा छन्। मतदानका लागि 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। मत खसाल्नका लागि 1100 बुथ छन्। कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि यस पटक 28 वटा मतपत्रको व्यवस्था गरिएको छ। उम्मेद्वार संख्या अनुसार मतपत्रको आकार र रङ छुट्टा छुट्टै छ। 4743 महाधिवेशन प्रतिनिधिले 13 पदाधिकारी सहित 134 सदस्यका लागि मतदान गरिरहेका छन्। मतदान सकिए लगतै सभापति पदको मतगणना सुरु हुनेछ। अन्य पदका लागि भने मतपेटिका पार्टी केन्द्रीय कार्यालय सानेपा लगेर राख्ने तयारी छ। सभापतिका उम्मेद्वारले 50% मत कटाए मात्रै अरू पदको मतगणना सुरु हुनेछ। सभापति पदका उम्मेद्वारले कसैले 50% मत नकटाए फेरि मतदान हुने विधानमा व्यवस्था छ। 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चुन्न कांग्रेसको निर्वाचन जारी छ। मतदान स्थल राष्ट्रिय सभागृहबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, मतदान स्थलको ताजा जानकारी दिनुहोस् न। अनिताजी, मतपत्र अभावका कारण स्थगित गरिएको केही बेर रोकिएको मतदान प्रक्रिया केही बेर अगाडि सुचारू भएको छ। झन्डै 7:45 बजेतिर मतदान तीनै स्थानबाट चाहिँ मतदान प्रक्रिया अहिले सुचारू भएको छ। मतदान स्थलमा आइसकेपछि मतदान सुरु भएको हो। निर्वाचन समितिका पदाधिकारीसँग मैले केही बेर अगाडि कुरा गरेको थिएँ। उहाँका अनुसार अझै पनि चाहिने मतपत्रहरू आइसकेको छैन। थोरै मतपत्रहरू आएको छ र ती आएको मतपत्रमा अहिले मतदान प्रक्रिया चाहिँ अगाडि बढाइएको छ। अनिताजी, पर्वतजी, अब मतदान केही बेर स्थगित भएपछि निर्वाचन तालिकामा केही फेरबदल गरिएको छ या छैन? अनिताजी, निर्वाचन समितिले निर्वाचन तालिकामा कुनै पनि फेरबदल गरेको छैन। हामीलाई निर्वाचन समितिका अधिकारीले दिएको सूचना अनुसार आज जुन 9 बजेसम्मका लागि मतदान
को समय तोकिएको थियो। सोही अनुसार 9 बजेसम्म मतदान प्रक्रिया अगाडि बढ्नेछ र 9 बजेसम्ममा मतदान प्रक्रिया चाहिँ नसकिएको खण्डमा मतदान स्थलमा सहभागी भएका उपस्थित भएका मतदाताहरूले मतदान नसकिन्जेलसम्म चाहिँ मतदानमा सहभागी हुन पाउनेछन् भनेर निर्वाचनका सदस्यले हामीलाई जानकारी गराउनु भएको छ। त्यसले गर्दाखेरि जति ढिला भए पनि 10 बजे 11 बजे जति समय पछाडि लम्बिँदै गए पनि निर्वाचन समितिले आजको मतदान प्रक्रिया नसकेसम्म यो मतदान प्रक्रियालाई स्थगित नगर्ने हामीलाई जानकारी गराएको छ। अनिताजी, पर्वतजी, अब अन्तिममा बताइदिनुहोस्, मतदान सके लगतै मतगणना पनि गर्ने भनिएको छ, त्यसको व्यवस्थापन त्यहाँ कसरी भइरहेको छ? एकदमै मतदान प्रक्रिया सकिएपछि निर्वाचन समितिले सभापतिका उम्मेदवारको मतगणनालाई अगाडि बढाउने जनाएको छ। त्यसका लागि यो राष्ट्रिय सभागृहमा मतगणना गरिनेछ। त्यहाँनिर मतगणनाका लागि सम्पूर्ण तयारीहरू पुरा भएको निर्वाचन समितिले जनाएको छ। मतदान प्रक्रिया सकिएपछि केही छिन पछाडि उम्मेदवारका प्रतिनिधिहरूसँग छलफल गरेर त्यस लगतै मतगणना प्रक्रिया अगाडि बढाइने र त्यसको केही बेरमा भोलि बिहानसम्ममा चाहिँ मतको परिणाम सभापतिको मतको परिणाम चाहिँ आइसक्ने निर्वाचन समितिले हामीलाई जानकारी गराएको छ। हस्, धन्यवाद पर्वतजी। उहाँ हुनुहुन्थ्यो महाधिवेशन स्थल राष्ट्रिय सभागृहबाट हाम्रा संवाददाता पर्वतराज घिमिरे नेपाली कांग्रेसको मतदान प्रक्रियाबारे पछिल्लो जानकारी गराउनुहुँदै। नेपाली कांग्रेसको मतदान स्थलमा सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। मतदान स्थल क्षेत्रमा प्रतिनिधि र उम्मेदवार बाहेक अरूलाई निषेध गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीले मतदान स्थलको सुरक्षाको लागि सीसी क्यामेरा र ड्रोनको समेत प्रयोग गरेका छन्। प्रधानमन्त्री समेत रहेका सभापतिका उम्मेदवार शेरबहादुर देउवा मतदान गरेर बाहिरिए पनि पुनः मतदान स्थलमा फर्किएर झन्डै 1 घण्टा बसेपछि सुरक्षाकर्मीलाई व्यवस्थापनमा चुनौती थपिएको थियो। राति समेत निर्वाचन र लगत्तै मतगणना हुने भएपछि सुरक्षा तैनाथी थप बढाइएको छ। 24 घण्टा हाम्रो कमान्ड पोस्ट चाहिँ खुला रहन्छ र हाम्रो सुरक्षाकर्मीहरू अब जुन ठाउँहरूमा हामीले परिचालन गरेका छौँ उहाँहरू पनि अब त्यहाँ चाहिँ परिचालित नै हुनुहुन्छ र रातिको समयलाई मध्यनजर राखेर कुनै पनि खालको चाहिँ अप्रिय घटनाहरू नघटोस् भन्ने कुरालाई लिएर हामी एकदम संवेदनशील छौँ र आवश्यक सुरक्षा व्यवस्था चाहिँ मिलाउँछौँ। हामी पनि अब यहीँ नै खटिएर नजिकबाट नै अब यसको निगरानी गर्ने र जहाँ चाहिँ जे जस्तो चाहिँ सुरक्षा व्यवस्था मिलाउनुपर्छ त्यसको लागि हामीले चाहिँ एकदम तयारी अवस्थामा छौँ। प्रहरीले साँझ प्रतिनिधि र उम्मेदवार बाहेक अरू सबैलाई निषेध गर्ने गरी भ्रुकुटी मण्डप क्षेत्र सिल गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 14औं महाधिवेशनमा सभापतिको प्रतिस्पर्धाबाटै अलग भएकाले कसैको पक्षमा मतदान नगर्ने निष्कर्षमा पुगेको बताएका छन्। आज कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडसँगको कुराकानीमा पौडेलले प्रतिस्पर्धाबाट नै अलग भएकाले भोट हाल्नु भनेको आफ्नो निर्णयको बेमानी हुने पनि उनको भनाइ छ। मैले आफूलाई प्रतिस्पर्धाबाट अलग राखेको छु भनेर भनिसकेपछि अब अलग राखेको मान्छेले फेरि त्यहाँ कसैलाई भोट दिनु अथवा चाहिँ दे भन्नु नदे भन्नु होइन, अब त्यो चाहिँ नि मेरो आफ्नो इमान्दारिताको प्रश्न हुन्थ्यो त्यहाँनिर होइन। मैले भन्दा अलग छु भन्ने, प्रतिस्पर्धाबाट अलग भएँ भन्ने अनि भोट दिने भन्दाखेरिमा अब म आफैप्रति इमान्दार भएको, आफ्नो वचनप्रति इमान्दार भएको देखिँदैन भन्ने मलाई लाग्यो। त्यसो भएर मैले आफ्नो इमान्दारिताको तकाजा मैले चाहिँ नि अब भोट पनि नदिँदाखेरिमा होइन मेरो चाहिँ नि अहिलेको चाहिँ नि यो यसबाट प्रतिस्पर्धाबाट म बाहिर अलग छु भन्ने कुरालाई पुष्टि पूर्णता दिन्छ भनेर मैले त्यो चाहिँ नि भोट हाल्ने। पौडेलसँगको कुराकानी अहिले 9 बजे प्रसारण हुनेछ। बेमौसमी वर्षाले कृषि बालीमा ठूलो क्षति पुर्याएपछि सरकारले किसानलाई 11 अर्ब रुपैयाँ राहत दिने घोषणा गरेर 2 महिना बित्न लागेको छ। तर झन्झटिलो सरकारी प्रक्रियाका कारण अहिलेसम्म किसानको घरमा राहत पुग्न सकेको छैन। सरकारी उदासीनताका कारण किसान झन समस्यामा परेका छन्।
रूपन्देहीको मायादेवी गाउँपालिका 6 का पिताम्बर यादवको 3 बिघा खेतमा लगाएको धान बाली वर्षाले डुबाएर नष्ट गरेको 2 महिना पुग्न लाग्यो। धान बेचेर दैनिक गुजारा चलाउने उनको परिवार सङ्कटमा परे पनि अहिलेसम्म सरकारले राहत दिएको छैन। लागत सङ्कलन कहाँ यसो आफ्नो गर्नुभयो। केन्द्र सरकारबाट हामी सुन्यौँ सर बजेट निकास यति भएछ, क्षतिपूर्ति पाइन्छ किसानहरूले, त अहिलेसम्म केही पनि भएको छैन। असोज 31 देखि कार्तिक 5 गतेसम्मको अविरल वर्षाले धनुषाको जनकपुर धाम उपमहानगरपालिकाका रघुनाथ शाहको 3 बिघा खेतमा लगाएको धान सबै बगायो। धान बिक्री गरेर घर खर्च गर्ने तयारीमा रहेका उनी अहिले बिचल्लीमा छन्। सरकारले पनि केही ध्यान दिँदैन, न खादमा न पानीमा न बिउमा। अब के गर्ने हामी किसान? किसानको पनि सङ्घ छैन, कसै नेताले कुनै ध्यान दिँदैन। वर्षाले धान बाली सखाप भएका किसान राहतको आशा राख्दै कहिले स्थानीय तह त कहिले प्रदेश सरकारका कार्यालयहरूमा धाइरहेका छन्। तर कुनै पनि किसानले अहिलेसम्म कुनै पनि सरकारबाट केही पनि राहत पाउन सकेका छैनन्। दिन्छौँ पहिले नै भने एउटा पनि सोध्न पनि आएको छैन। बेमौसमी वर्षाले किसानको 11 अर्ब 87 करोड 51 लाख 60 हजार रुपैयाँ बराबरको धान बाली नष्ट गरेको विवरण सङ्घीय सरकारले निकालेको थियो। सरकारले त्यही प्रारम्भिक विवरणका आधारमा कार्तिक 12 मा पीडित किसानलाई 5 अर्ब 52 करोड राहत उपलब्ध गराउने निर्णय पनि गरेको थियो। तर धेरै किसानको लगत छुटेको गुनासो आएपछि प्रदेश सरकारहरूले स्थानीय तह मार्फत पुनः क्षतिको विवरण सङ्कलन गरेका थिए। त्यसपछि सरकारले 11 अर्ब रुपैयाँ बराबरको राहत दिने निर्णय गरेको थियो। तर विवरण सङ्कलन नै पूर्ण नभएको भन्दै राहत प्रक्रिया अहिलेसम्म सुरु गरेको छैन। राहत उपलब्ध गराउने भन्ने हिसाबले चाहिँ तथ्याङ्क सङ्कलन भइरहेको छ। प्रारम्भिक हामीले यहाँ सङ्कलन गरेका थियौँ। अब अरू थप चाहिँ केही पालिकाहरूबाट आउन बाँकी छन्। त्यसलाई मूल जिम्मा चाहिँ जिल्ला प्रशासन कार्यालय दिएको छ अहिले। बेमौसमी वर्षाले आहत भएका किसानलाई राहत दिने सरकारी निर्णयको चौतर्फी स्वागत भएको थियो। तर निर्णय कार्यान्वयनमा देखिएको उदासीनताले सरकारको क्षमतामा प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू महेन्द्र बम, अमरकान्त ठाकुर, भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खरिद गरेको अधिकांश धान गुणस्तर नभएको भन्दै फिर्ता गर्न थालेपछि पश्चिम तराईका किसान मारमा परेका छन्। बेमौसमी वर्षाले क्षति पुगेको धान कम्पनीले गत वर्षभन्दा आधा कम कोटा तोकेर ढिलो गरी खरिद गर्न थालेको थियो। धान पानीले भिजेको, टुसा उम्रेको देखिएपछि फिर्ता गरेको कम्पनीले जनाएको छ। धान भने नभिजेको किन्छौँ, अनि गुणस्तरको हुनु पर्यो, सुक्खा हुनु पर्यो, भोस हुनु भएन। बिक्रीका लागि ल्याएको धान मध्ये आधाभन्दा बढी धान गुणस्तर नपुगेको भन्दै फिर्ता गरेपछि किसान फेरि सस्तो मूल्यमा बजारका व्यापारीलाई नै बिक्री गर्न बाध्य छन्। कम्पनीले नेपालगञ्जमा 20,000 क्विन्टल मध्यम र 5,000 क्विन्टल मोटासहित 25,000 क्विन्टल धान खरिद गर्ने भनेको थियो। अब जनताको आवाज हामीले आज बेमौसमी वर्षाले धान क्षति भएका तराईका जिल्लामा सोधेका छौँ। किसानलाई राहत रकम वितरणमा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? जनताको आवाज। किसानलाई झुकाउने र खालि धोका दिने भन्दा अरू किन सरकारको काम केही पनि छैन। सरकारले व्यवस्था गर्न कारण किसानले राहत पाउन सकेनन्। सरकारको लापरवाही र निकम्मापनले गर्दा अहिलेसम्म हामी केही पाएका छैनौँ। अब समय बितेपछि पाएर के फाइदा त्यसको? सत्ता टिकाउन र पद बाँडफाँडमै लागि परिरहँदाखेरि चाहिँ हाम्रा किसानहरू, हामी सम्पूर्ण किसानहरू चाहिँ राहत पाउनबाट वञ्चित भइरहेको अवस्था छ। किसानलाई क्षतिपूर्ति दिनमा सरकारको चरम लापरवाही देखिन्छ। गरिब किसानलाई सरकारले हेर्दैन, राहत त दिएन, धान पनि किन्दैन, फर्काइदिन्छ। सरकारले सर अब पैसा पठाएकै छैन कि राहत आएर पनि नपाइरह हुन् कि यसमा राजनीतिक कुनै खेल भइरहेछ कि यो सरकारले विश्वास नभएको कारणले किसानहरूलाई समयमा चाहिँ राहत उपलब्ध नभएको हामीलाई लागेको छ। कांग्रेसको होस्, एमालेको होस्, जुन पनि सरकार होस्, यहाँ किसानप्रति चासो राख्दैन। यसले खोखा भाषण गरेर हामी जनतालाई मात्रै शासन दिएर ठगिने काम मात्रै गरिरहेछ। अहिले राजनीति कुनै निकास जनताको पक्षमा छैन। उहाँले घोषणा गर्नको लागि मात्रै हो, सामान दिनको लागि चाखो लिनुहुन्न। जनताहरूलाई कति कहाँबाट अनुदान आइरहेछ, तर यो सरकारले आजसम्म केही उपलब्ध गराएको छैन। यो सरकारले केही पनि जनताको हितमा केही काम गरेको छैन, अहिलेसम्म गर्नेवाला पनि छैन। किसानलाई हेर्दैन भने सरकारको कमी नभनौँ भने अरू कसको कमी भनिदिउँ।
नेपालको जेठो महानगरपालिका काठमाडौँ 27 वर्ष पुग्यो। 2052 सालमा काठमाडौँलाई महानगरपालिका बनाउँदा स्रोत साधन थप हुने र नगरवासीको जीवनस्तरमा सुधार हुने अपेक्षा गरिएको थियो। तर महानगरको अवस्था अहिले पनि जस्ताको त्यस्तै छ। वार्षिक 16.5 अर्ब आय आर्जन गर्ने काठमाडौँ महानगर जनसङ्ख्या, आम्दानी र बजेटका हिसाबले देशकै सबैभन्दा ठुलो स्थानीय तह हो। यति धेरै स्रोत साधन भएको महानगरको दुरावस्थामा भने कहिल्यै सुधार आएन। सडकको धुलो उठाउन लाखौं खर्चेर ल्याइएका ब्रुमर थन्किएको महिनौ भइसक्यो। फोहोर नउठाएर हरेक वर्ष काठमाडौँवासीले दुर्गन्धको सामना गर्नुपर्छ। बन्चरे डाँडाको ल्यान्डफिल साइट 25 वर्षदेखि निर्माण नभएकै बहानामा महानगरले फोहोर उठाउँदैन, जबकि ल्यान्डफिल साइटसम्म पुग्ने बाटो बनाउन कहिल्यै चासो देखाएन। महानगरपालिकामा हुनुपर्ने न्यूनतम सेवा सुविधा समेत उपलब्ध छैन। कुनै पनि सेवा लिन नागरिकले कैयौं दिन कुर्नुपर्ने बाध्यता छ। काठमाडौँवासीहरूले थाहा हुनुपर्ने कुराहरू फेरि चेतना चाहिँ दिएको छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि महानगर भनेको चिज अब महानगरवासीले पनि एउटा बुझ्नुपर्ने चिज हो। त्यो हामी पनि सहभागिता हुनुपर्ने आवश्यकता छ। महानगरलाई प्रविधि मैत्री बनाउन नेतृत्वले ध्यान नै दिएको छैन। दैनिक 100 टन फोहोर उत्सर्जन हुने भए पनि महानगरपालिकाले बायोग्यास बनाउन चासो दिएको छैन। शहरका मुख्य बजार क्षेत्रमा पार्किङ छैनन्। नगरवासीको घर भत्काएर विस्तार गरिएको सडकमा पार्किङ गरेर अचाकले शुल्क उठाइरहेको महानगरले व्यवस्थित र आधुनिक पार्किङ स्थल बनाउन वास्तै गरेको छैन। अब पार्किङ हुन्छ, बेलुका आउँदाखेरि यहाँ फुटपाथ पसल राखिदिरहेको हुन्छ। पार्किङ हुनेको ठाउँमा फुटपाथ पसलहरू राखिदिरहेको हुन्छ। लगेर उनीहरूले कहाँनिर हालिदिन्छ, नगरपालिकाको गाडी आउने उठाउने लगिदिने। हाम्रो समस्या चाहिँ यही छ। वरीयता क्रम अनुसार राज्य मन्त्री सरहको दर्जा दिइएको कार्यकारी अधिकार सम्पन्न महानगर प्रमुखले इच्छा शक्ति देखाउने हो भने संविधान प्रदत्त अधिकार समेत उपभोग गर्न सक्छन्। तर महानगरले भइरहेको पार्क समेत व्यवस्थित गर्न सक्दैन। सरकारले महानगरका लागि तोकिएको मापदण्ड अनुरूप पार्किङ, सबवे तथा सडक पेटीका साथै अपाङ्गता मैत्री, शहरी परिवहन जस्ता आधारभूत आवश्यकता महानगरमा सिर्फ नमुनाका लागि मात्रै छन्। अब हामी पेट भएको मान्छेलाई त यताउति गर्न गाह्रो हुन्छ। अब चालकहरूले त्यस्तै गरी चलाउने, हिले छेप्ने हो नि होइन। यता क्रस गर्ने ठाउँ पनि यता बाटो सानो छ नि त, यस्तो हिँड्ने बाटो पनि सानो छ। हिले त्यो चाहिँ साह्रै समस्या नै हो। अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका काठमाडौँका पुरातात्विक महत्त्वका सांस्कृतिक सम्पदा संरक्षणमा समेत महानगरपालिका संवेदनशील देखिँदैन। लामो विवादपछि रानी पोखरी बनाउन असक्षम ठहरिएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाएको सम्पदालाई समेत आफैले बनाएको दावी गरिरहेको छ। ठुला काम मध्ये के चाहिँ हामीले गर्न नसकेका पनि छन् होइन, गरेका थुप्रै छन्। अझै यहाँको संक्षिप्त विवरण मात्र हो। भोलिका दिनमा हामीले फोटो सहित नै विवरण वितरण गर्ने तयारी गरिरहेका छौँ। लामो समय जनप्रतिनिधि विहीन भएको महानगरपालिकामा आएको अधिकार र स्रोत साधन सहितको स्थानीय सरकारसँग नागरिकको ठूलो अपेक्षा हुनु स्वाभाविक हो। तर आफूले चुनेर पठाएका प्रतिनिधिलाई भेट्न समेत महानगरवासीले महिनौं कुर्नुपर्ने बाध्यता छ। आफूसँग रहेको स्रोत साधनको व्यवस्थित परिचालन गर्न नसक्दा महानगरको स्वरूप फेरिन सकेको छैन। जुन किसिमको राजस्व सङ्कलन हुन्छ काठमाडौँ महानगरपालिकामा र त्यो राजस्व खर्च पनि भएको छैन। त्यो चाहिँ कतिपय खर्च नभएर ब्याङ्कमा चाहिँ राखेर ब्याज खाइरहेको अवस्था पनि छ। कतिपय चाहिँ काठमाडौँका महानगरवासीले तिरेको चाहिँ जुन राजस्व हो त्यो चाहिँ अरू नगरपालिकामा चाहिँ अनुदानको रूपमा अरू नगरपालिकाले पनि दिएको छ। त्यसले गर्दाखेरि महानगरले आफ्नो नगरवासीलाई जो करदाता पनि हुन्। महानगरमा खानेपानीको अभाव त पुरानै कथा हो। काठमाडौँमा पानी ल्याउन मेलम्चीसँग भगिनी सम्बन्ध बनाएको महानगरले सेवा सुचारू गर्न पहल गर्नु त परै जाओस्, चासोसम्म देखाएको छैन। काठमाडौँ जस्तो शक्तिशाली महानगरको नेतृत्वको निरीहपनकै कारण महानगरवासीले 27 वर्ष अघिको भन्दा फरकपन महसुस गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफैले समर्थन मूल्य तोकेर पनि धान खरिदमा कोटा तोक्ने सरकारको नीतिलाई के भन्ने? ए, किसानमाथि अन्याय, बी, सरकारको बाध्यता र सी, व्यापारीको पक्षपोषण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, किसानमाथि अन्यायमा 52%, बी, सरकारको बाध्यतामा 7% र सी, व्यापारीको पक्षपोषणमा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
पर्याप्त बजेट हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाले न्यूनतम काम समेत गर्न किन नसकेको होला? ए. नेतृत्वको अक्षमता, बी. उचित योजनाको अभाव र सी. इच्छा शक्तिमा कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। साताको दोस्रो दिन पनि शेयर बजारमा भारी गिरावट आएको छ। शेयर बजार परिसूचक 79 अङ्कले घटेर 2281 अङ्कमा आएको छ। एकै दिन 1 खर्ब 11 अर्बले लगानीकर्ताको सम्पत्ति घटेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 12.48 अङ्कले घटेको छ। शेयर बजारमा सोमबार 233 कम्पनीको 95,54,000 किता 3 अर्ब 94 करोड रुपैयाँमा कारोबार भएको छ। सोमबारको बजारमा निर्जीवन बिमाको सबैभन्दा बढी 574.83 अङ्कले घटेको छ। यस्तै बिमा कम्पनी, विकास ब्याङ्क र माइक्रो फाइनान्सका परिसूचक पनि उच्च अङ्कले घटेका छन्। घट्दो बजारमा स्वाभिमान लघुवित्त, दिव्येश्वरी हाइड्रो र नेसनल हाइड्रोका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन् भने गोर्खा फाइनान्स, बोटलर्स नेपाल र युनिलिभरका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। त्यस्तै कारोबारका आधारमा भने नेभल ब्याङ्क, नेसनल हाइड्रो र हिमालय डिस्टिलरीको सबैभन्दा बढी कारोबार भएको छ। उद्घाटनदेखि मतदानसम्म आइपुग्दा काङ्ग्रेसको 14औं महाधिवेशन भद्रगोल देखियो। आज भ्रिकुटी मण्डपमा घण्टौं लाइन बसेर पनि काङ्ग्रेस प्रतिनिधिले समयमा मत हाल्न पाएनन्। भ्रिकुटी मण्डप र राष्ट्रिय सभागृह स्थित मतदान स्थल जति अस्तव्यस्त थियो त्योभन्दा धेरै शास्ति 4743 प्रतिनिधि मध्ये अधिकांशले भोगे। नयाँ नेतृत्व छान्न काङ्ग्रेसका प्रतिनिधि कठ्याङ्ग्रिदो जाडोलाई बेवास्ता गर्दै बिहानै लामबद्ध भइसकेका थिए। तर 8 बजेदेखि हुने भनिएको मतदान मतपत्रमा त्रुटि देखिएको भन्दै बिहान 11 बजेसम्म पनि सुरु भएन। चिसोमा भोकभोकै लाइन लाग्दा पनि मत हाल्न नपाएका प्रतिनिधिमा असन्तुष्टि र आक्रोश त थियो नै, यसले पार्टीकै व्यवस्थापन क्षमतालाई गिज्याइरहेको थियो। चिसो छ, हातखुट्टा दुख्ने, जिउ दुख्ने, बिराख्ने भयो, खाना खाएको छैनौँ, नास्ता खाएको छैनौँ, लाइनमै छौँ। कति बिरामीहरू हुनुहुन्छ, कति औषधि खानेहरू हुनुहुन्छ। मतदान 11:30 बजेपछि बल्ल सुरु भयो। त्यतिन्जेल नेता छान्न लाइन बसेका मतदाता भोकले गलिसकेका थिए भने घण्टौँसम्म उभिँदा कोही कापिरहेका थिए। 2.5-3 घण्टा भइसकेको छ, लाइनमा लागेका छन्। हामी त अलि जवान टाइपका छौँ, जो बुढापाका छन् तिनीहरूलाई कति समस्या भइरहेछ। तिर्खाले ओठमुख सुक्दा पानीको समेत व्यवस्था थिएन। नेतालाई कुर्सी चाहिएको छ हैन, कमसेकम सुविधा त कार्यकर्तालाई पानी सानी यताउता हुन्छ नि। अहिले 4 घण्टा भइहाल्यो लाइनमा लागेको। कोरोनाको नयाँ भेरिएन्ट र त्यसको जोखिमको त कसलाई के मतलब। चुनावी प्रचार प्रसारका सामग्री सडकभरि छरिएका थिए। व्यवस्थापन गर्न खटिएका सीमित स्वयंसेवक समेत भद्रगोल स्थितिप्रति सन्तुष्ट देखिएनन्। बिहानदेखि अहिलेसम्म लाइनमा बस्नुभएको मतदाताहरूको यो चरम एकदम चाहिँ नै उहाँहरूलाई यो यातना दिए जस्तो मलाई लागिरहेको छ। व्यवस्थापनको धेरै नै कमजोरी मैले देखिरहेको छु। म चाहिँ बाहिरको व्यवस्थापनमा रहेको हुनाले भित्र के भइरहेछ भन्ने कुरा मलाई त्यति जानकारी छैन। त्यसले गर्दा भित्रको अव्यवस्थित तरिकाको कारणले गर्दा उहाँहरूलाई धेरै दुःख र कष्ट झेल्नु परेको मैले महसुस गरिरहेको छु। प्रविधियुक्त समयमा पानी ट्याङ्कीमा भोट हाल्नुपर्ने घण्टौँ लाइन, मत हाल्नै 1 घण्टाभन्दा धेरै समय लाग्ने अवस्था। त्यसमाथि मतपत्र सकियो भनेर दिउँसै फेरि हङ्गामा। सत्तारूढ दल नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको यथार्थ हो यो। तर जिम्मेवारी लिनेहरू यस्ता विषयलाई ससाना कमजोरी मान्छन्। हामीले चाहिँ पनि सोचेका छौँ कि कस्तो अवस्थामा कसरी चाहिँ हाम्रो के अरे प्रतिनिधिज्यूहरूलाई, महाधिवेशन प्रतिनिधिज्यूहरूलाई सहज रूपमा यो चिसोबाट बचाउन सकिन्छ अथवा उहाँहरूलाई सहज रूपमा चाहिँ मतदान क्रिया घसाउन सकिन्छ भनेर हामीले मतदान चाहिँ अधिकृतहरू पनि बढाएका छौँ, मतदान केन्द्रहरू पनि बढाउने अवस्थामा छौँ। त्यसो त काङ्ग्रेसले फागुनमा मिति तोकेर पनि महाधिवेशन नै समयमा गर्न सकेन। 24 गतेको उद्घाटन समारोह 1.5 घण्टाभन्दा ढिलो सुरु गरेर रातिसम्म चलायो। प्रतिनिधि बस्ने राम्रो व्यवस्था समेत भएन। 25 र 26 गते उम्मेद्वारको मनोनयन र फिर्ताका नाममा खर्च भयो। 27 गतेको रातिसम्म पनि प्रतिनिधि मत हाल्न लाइनमै छन्। मतगणना सकेर सिङ्गो नेतृत्व घोषणा गर्न कति दिन लाग्ने हो निश्चित छैन। घण्टौँदेखि मतदानका लागि लाइनमा बसेका मतदातासँग उम्मेद्वारले धमाधम मत मागिरहेका छन्। तर मतदातालाई कति शास्ति भएको छ भन्ने बारेमा कुनै चासो लिएका छैनन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दिपा दाहाल, काठमाडौँ। माओवादी केन्द्रको गण्डकी प्रदेश अध्यक्षमा गायत्री गुरुङदुरा चयन भएकी छन्। माओवादी केन्द्रको गण्डकी प्रदेश सभा संसदीय दलकी प्रमुख सचेतक समेत रहेकी गुरुङ सर्वसम्मत प्रदेश अध्यक्षमा निर्वाचित भएकी हुन्। गुरुङको अध्यक्षतामा 201 सदस्यीय प्रदेश कमिटी चयन भएको भए पनि अन्य पदाधिकारीको भने टुङ्गो लागेको छैन। उता प्रदेश 1 बागमती र लुम्बिनीमा भने नेतृत्व चयन नगरिकनै अधिवेशन सकिएको छ। 1 नम्बर प्रदेशमा पदाधिकारी बाहेक 251 सदस्यीय कमिटी चयन भएको छ। बागमतीमा 275 सदस्यीय र लुम्बिनीमा 217 सदस्यीय कमिटी निर्विरोध चयन भएको हो। पदाधिकारी कमिटीबाट चयन हुने माओवादी केन्द्रले जनाएको छ। प्रदेश 2 मा भने उद्घाटन सत्रपछि अधिवेशनको कुनै पनि कार्यक्रम भएको छैन। कर्णाली र सुदूरपश्चिममा साङ्गठनिक तथा राजनीतिक प्रतिवेदनमा छलफल जारी छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा 10 जनाभन्दा कम विद्यार्थी भर्ना भए भौतिक उपस्थितिमा कक्षा सञ्चालन नहुने भएको छ। खर्च कटौती गर्ने नाममा विश्वविद्यालय सभा बैठकले 10 जनाभन्दा कम विद्यार्थी भर्ना भएका विषयको कक्षा स्थगित गर्ने निर्णय गरेको हो। विद्यार्थी र प्राध्यापकले भने निर्णयप्रति आपत्ति जनाएका छन्। मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62वटा आङ्गिक क्याम्पसमा उच्च शिक्षाको अध्ययन अध्यापन हुन्छ। इतिहास, भाषा विज्ञान, भूगोल, नेपाल भाषा, हिन्दी लगायतका विषयमा न्यून सङ्ख्यामा विद्यार्थी भर्ना हुन्छन्। तर विश्वविद्यालयले खर्च कटौतीका नाममा 10 जनाभन्दा कम विद्यार्थी भएका विषयको भौतिक उपस्थितिमा कक्षा सञ्चालन नगर्ने निर्णय गरेको छ। थोरै भर्ना भएका विषय अतिरिक्त व्यवहार बेहोरी कक्षा सञ्चालन गर्नुपर्ने भएमा उक्त विषयको भौतिक उपस्थितिमा हुने कक्षा स्थगित गरी त्यस्ता विषयको एकीकृत वा केन्द्रीकृत रूपमा विद्युतीय कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। भौतिक उपस्थितिमा हुने कक्षा स्थगित गरिएको छ। यस्ता विद्यार्थीको आवश्यकतालाई ध्यानमा राखी एकीकृत केन्द्रीकृत रूपमा विद्युतीय कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। नेपालको संविधानले शिक्षालाई मौलिक हकका रूपमा राखेको छ। तर विश्वविद्यालयले गरेको निर्णयले विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकार हनन हुनेछ। विद्यार्थी सङ्गठनहरूले पनि विश्वविद्यालयको निर्णयप्रति आपत्ति जनाएका छन्। त्रिभुवन विश्वविद्यालयले 2-3टा विद्यार्थी सङ्ख्या कम भयो भन्दैमा होइन त्यो विद्यार्थीको पठन पाठन नै बन्द गर्ने अथवा विद्यार्थीलाई भौतिक रूपमा पठन पाठन गर्न नसक्ने भन्ने कुरा भनेको चाहिँ यो विश्वविद्यालय र विश्वविद्यालयका पदाधिकारीहरूको लाचारीपन हो। यो यस्तो लाचारीपनले विश्वविद्यालय चल्न सक्दैन। विद्यार्थीले जुन विषयमा पढ्छु भनेर उसले इच्छा जाहेर गर्छ त्यो विद्यार्थीलाई भर्ना लिएर पढाउने दायित्व विश्वविद्यालयको हो। सङ्ख्याको आधारमा ऊ पन्छिन मिल्दैन। निजी कलेजको स्वार्थमा विश्वविद्यालयका पदाधिकारीले 10 जनाभन्दा कम विद्यार्थी भएका विषयका कक्षा सञ्चालन नगर्ने भन्नु प्राध्यापकलाई विस्थापित गर्ने नियतले भएको प्राध्यापकको आरोप छ। 2 जना 4 जनाको सवालै होइन यो सवाल त के हो भने ज्ञानको उत्पादन पुनरुत्पादनको सवाल हो। त्यो केवल विद्यार्थीसँग मात्रै युनिभर्सिटी कक्षा कोठासम्म सन्दर्भ छैन, प्रासङ्गिक होइन। त्यहाँ त प्राध्यापक छ, युनिभर्सिटी छ, ज्ञान छ, अनुसन्धान छ, अनि त्यो समग्रतामा हो त्यो पठन पाठन भनेको। त्यो केवल लाग्छ 2 जना विद्यार्थी आएर पढेका छन् त्यसो भएको हुनाले त्यो विश्वविद्यालयको एउटा कक्षा कोठा हो भन्ने हुन्छ र त्यस्तो होइन नि। त्यससँग त धेरै कुरा जोडिएको छ। देश जोडिएको छ, ज्ञान जोडिएको छ, विश्वविद्यालय जोडिएको छ, त्यसको परम्परा जोडिएको छ, प्राध्यापकहरूका जीविकाहरू जोडिएका छन्। त्यसो त विश्वविद्यालयले आर्थिक सुशासन गर्न नसकिरहेको बेला खर्च कटौतीको नाममा थोरै विद्यार्थी भर्ना भए कक्षा नै सञ्चालन नगर्ने भन्नु गलत हो। त्यसैले उच्च शिक्षा पढ्न पाउने विद्यार्थीको नैसर्गिक अधिकार कुण्ठित नगर्न विश्वविद्यालय सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबले पहिलो पराजय बेहोरेको छ। उसले आज सङ्कटासँग 1-0 गोलको पराजय बेहोरेको हो। जितपछि सङ्कटा भने तालिकाको 4औं स्थानमा उक्लेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले पहिलो हाफमा नै 1-0 गोलको अग्रता बनाएको थियो। उसका लागि निरज बस्नेतले गोल गरेका थिए। यो जारी लिगको 50औं गोल पनि हो। निरजको व्यक्तिगत तेस्रो गोल हो।
सिजनको पहिलो गोल पनि सङ्कटाकै लक्ष्मण उचालले हिमालयन शेर्पा विरुद्ध गरेका थिए। दोस्रो हाफमा पुलिसले कुनै प्रतिक्रिया दिन सकेन। जितपछि 8 अङ्क बनाएको सङ्कटा चौथो स्थानमा उक्लेको छ। समान 8 अङ्क भए पनि गोल अन्तरका आधारमा त्रिभुवन आर्मी तेस्रो स्थानमा रहेको छ। सङ्कटाको जारी लिगमा यो दोस्रो जित हो। बाँकी 2 खेलमा उसले बराबरी खेलेको छ। यता पहिलोपटक पराजय बेहोरेको पुलिस 5 अङ्कका साथ तालिकाको 7औं स्थानमा यथावत छ। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले पहिलो अङ्क हात पारेको छ। चौथो चरणको खेलमा ब्रिगेड बोइज क्लबलाई गोलरहित बराबरीमा रोक्दै जावलाखेलले 1 अङ्क हात पारेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ब्रिगेड विरुद्ध खेलमा हाबी भए पनि जावलाखेलले गोल पनि गर्न सकेन। ब्रिगेडले पनि गोलका लागि केही अवसर गुमाउँदा अङ्क बाँड्न बाध्य भयो। बराबरीसँगै जावलाखेल 4 खेलमा 1 अङ्क बनाउँदै 13औं स्थानमा उक्लिएको छ। यसअघिका 3 चरणमा जावलाखेल मनाङ मर्साङदी नेपाल पुलिस र मछिन्द्र फुटबल क्लबसँग लगातार पराजित भएको थियो। ब्रिगेडको समान 4 खेलमा 5 अङ्क भएको छ। ब्रिगेड तालिकाको 7औं स्थानमा उक्लिएको छ। च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलमा सर्वाधिक 13 पटकको च्याम्पियन रियल मड्रिडले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG प्रतिद्वन्दी पाएको छ। यसअघि गरिएको ड्रमा प्राविधिक गडबडी देखिएको थियो। पुनः गरिएको ड्र अनुसार रियालले PSG लाई प्रतिद्वन्दी पाएको हो। यस्तै साबिक विजेता चेल्सीले लिलसँग क्वार्टर फाइनल प्रवेशका लागि भिड्दैछ। गत सिजन उपाधिको नजिक पुगेर फर्किएको इङ्ग्लिस च्याम्पियन म्यान्चेस्टर सिटीले पोर्चुगलको स्पोर्टिङ क्लबसँग भिड्ने भएको छ। यस्तै लिभरपुलले सिरिया च्याम्पियन इन्टर मिलानसँग प्रतिस्पर्धा गर्दा अर्को इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडको प्रतिस्पर्धा स्पेनिस च्याम्पियन एथलेटिको मड्रिडसँग हुने भएको छ। यस्तै जर्मन च्याम्पियन बायर्न म्युनिख र साल्जबर्ग सँग भिड्ने भएको छ भने युभेन्टस र भिल्लारेल भिड्दा आयाक्स र बेन्फिका प्रतिस्पर्धा गर्ने भएका छन्। यसअघि भएको ड्रमा युनाइटेड र PSG अर्थात् स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी भिड्न भएका थिए, तर सफ्टवेयरको गडबडीका कारण फरक नतिजा आएकाले ड्र पुनः गरिएको हो। युएफा युरोपा लिगको नकआउट चरणमा बार्सिलोनाले नापोली प्रतिद्वन्दी पाएको छ। युरोपा लिगको आज सार्वजनिक गरेको ड्र अनुसार स्पेनिस क्लब बार्साले प्री क्वार्टर फाइनलमा बलियो प्रतिद्वन्दी नापोली पाएको हो। बार्सिलोना च्याम्पियन्स लिगको समचरणबाट बाहिरिँदै युरोपा लिगमा झरेको थियो भने नापोलीले C-को उपविजेता बन्दै लिगको नकआउट चरणमा स्थान बनाएको थियो। जर्मन क्लब बोरुसिया डर्टमन्डले फ्रेन्च लिग 1 क्लब रेन्न प्रतिद्वन्दी पाएको छ। इटालीको एटलान्टाले ग्रिसको ओलम्पियाकससँग खेल्ने पक्का हुँदा जर्मन क्लब लाइप्जिगले स्पेनिस क्लब रियल सोसिडाडसँग खेल्ने भएको छ। रसियन सेन्ट पिटर्सबर्गले स्पेनिस क्लब रियल बेटिससँग क्वार्टर फाइनलमा प्रवेशका लागि भिड्दा माल्डोभाको शेरिफले पोर्चुगिजको पोर्टोले इटालियन लाजियो र सेभियाले क्रोएसियाको डाइनामो प्रतिद्वन्दी पाएका छन्। अर्जेन्टाइन स्टार खेलाडी सर्जियो अग्युरोले खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्। मुटुको समस्याका कारण 33 वर्षीय अग्युरोले करियरमा ब्रेक लगाउने निर्णय गरेका हुन्। उनले बिग्रदो स्वास्थ्य अवस्था र मुटुमा देखिएको समस्यालाई फुटबल जीवनबाट टाढिनुको मुख्य कारण बनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। गत नोभेम्बरमा ला लिगा अन्तर्गत भएको अल्भेज विरुद्धको खेलमा छातीमा समस्या देखिएपछि अग्युरो मैदान बाहिरिएका थिए। सुरुवातमा उनलाई चिकित्सकले 3 महिना नखेल्न सुझाव दिएका थिए, तर लगातारको परीक्षणपछि पनि स्वास्थ्यमा रिपोर्टहरू सकारात्मक नपाएपछि सन्यास नै अन्तिम विकल्पको रूपमा लिएको उनी निकट स्रोतले बताएको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।